निलदम बाबू संगमालाई ये खिचा त यो पोकर्ने पुलिसहरु त खिच्नु त यो चाहिँ म आफै छु मलाई तानेर हुँदैन है म आफै निस्किन भएर मलाई पनि लाग्छ म आफै निस्किन भएर मलाई यो दादागिरी हो है म आफै निस्किन छु मलाई तान्ने काम चाहिँ नगर्नु मेरो चफा खुट्टा सिधै भयो भने छिन्दी पुलिस नेपाल पुलिसले तिर्नु पर्छ कुरा के हो लाग्दैन पुलिसलाई कान लै जाऊ दंगा प्रसाद गर्छ जहिले यार अस्ति पन के अरे बुधबार आज दिन सुखरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम पनि आयोजना भएको थियो। त्यहाँनिर चाहिँ एकजना पत्रकारले महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ प्रमाण छ भनेर भन्नुभयो। र यो खालको तपाईँको छैन एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चाहने कुरा होइन र त्यो खालको छैन एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकाले सम्मानित नगरपालिका सदस्यज्यूहरू वडा अध्यक्षज्यूहरू होइन अब सिफारिस गर्ने त वडा अध्यक्षकै कार्यक्षेत्र होला त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो। यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण नागरिक समाजलाई, यसरी चाहिँ नि हामीमाथि होइन अनावश्यक आक्षेप लाउनुभन्दा पहिला होइन पोख्त प्रमाण यथेष्ट प्रमाण सङ्कलन गरेर मात्रै कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले कुरा उठाउनुपर्छ, अन्यथा चाहिँ नि कोही पनि मान्छेलाई चाहिँ नि हामीले होइन कानुनभन्दा माथि चाहिँ हामीले राखेको छैनौँ यो चिज हो। र उहाँको जुन उप्रति म चाहिँ नि तपाईँको खेद व्यक्त गर्दछु र हजुर ठिक छ त्यो पनि तपाईँको चाहिँ हामीले आवश्यकता परेको खण्डमा परिराखेकै छ होइन त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। र यसरी चाहिँ नै अब म भन्न चाहन्छु मिडिया मार्फत होइन कुनै पनि जनप्रतिनिधि होइन चाहे त्यो वडा सदस्य होस् चाहे त्यो वडा सदस्य होस् मेयर हो मेयर जोसुकै हो अथवा कर्मचारीहरू पनि हाम्रो महाशाखा शाखाका उहाँहरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला चाहिँ पोख्त प्रमाण पुग्ने गरी प्रमाण यस्तो हो भन्ने कुराको प्रमाण सहित यहाँहरू आउनु होला होइन, यदि त्यस्तो हो भने हामी कारवाही अगाडि बढाउँछौँ, होइन भनेदेखि चाहिँ यसरी तपाईँको चाहिँ हाम्रो सम्मानित कार्यपालिकाकै मानहानि हुने गरीको अभिव्यक्तिहरू हामीलाई चाहिँ कतै तय हुने छैन। यो जानकारी गराउन चाहन्छु कि त वडाबाट लानु वडाको तपाईँको अनिवार्य खेलकुदका लिएर विभिन्न होला नै वडाबाट लगिसकेपछि नगरले नदिनै भयो नगरले लगिसके दिइसकेपछि वडाले नदिने भयो है। तेह्र नम्बर वडाको अध्यक्षज्यूले राख्नु भएको छ कर्मचारीको बारेमा यो पाउनुहुन्छ त्यहाँ पठाउँछौँ के छ। अब चौध नम्बरबाट राष्ट्रिय परिचय पत्रको लागि र हाम्रो कार्यपालिका सदस्य दिनेशजीले राख्नुभएको कुरा एउटै छ। अब यो राष्ट्रिय परिचय पत्र चाहिँ छिटो तरिकाले अब हप्ता दिनका लागि खोज्यो होइन, अनि त्यो बनाउनका लागि चाहिँ 3 बजेदेखि वृद्ध वृद्धा चाहिँ लाइनमा बसिराख्नुपर्ने भन्ने बाध्यता जुन देखिएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भोलि हामी सल्लाह गर्छौँ प्रशासकीय बडामडामै कोही पोहोर परार पनि हामीले गरेका थियौँ एकदमै पोहोर हो कि परार हो होइन त्यो तरिकाले गर्न सकिन्छ कि के गर्न सकिन्छ होइन। अधिकतम सेवा सुविधा नागरिकलाई दिने हाम्रो तपाईँको चाहिँ नै प्रयास जारी नै छ जारी नै रहिरहनेछ। 3 नम्बर वडाका सदस्यज्यूले प्रश्न राखिराखेर जानुभयो कि कता हो त्यो पहिरोलाई के गर्ने भन्ने कुरा छ। अब त्यो पहिरोलाई पनि हामीले चाहिँ विपदबाट के हो त्यो राहत हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्नै पर्छ। अब हेर्दाखेरि लागत चाहिँ निकै ठुलो आउला जस्तो छ होइन, योजनासँग मैले कुरा गर्दैछु है कुरा गर्दैछु र त्यसमा पनि हामीले हेरिछाड्ने नागरिकको घर भर्केर चाहिँ एकदमै बिजोग भएको स्थितिमा पक्कै पनि धरानको महानगरपालिका नरहने जानकारी गर्न चाहन्छु। आर्थिक सहयोगको लागि थुप्रैले आर्थिक सहयोग हाम्रो नागरिकहरूले याचना गर्नुभएको रहेछ जस
अन्तर्गतको चाहिँ सहयोगहरू हामीले दिनुपर्ने भन्ने कुरा छ. मैले तपाईँको प्रशासनमा तोप लगाएर केही दिएको छु भने केही मैसँग होला, त्यो खोजेर हामी पक्कै पनि होइन आवश्यकता अनुसार अत्यावश्यक र आवश्यक भन्ने प्रायोरिटाइज पनि गर्नुपर्छ होला. त्यो अनुसार चाहिँ हामीले दिनेछौँ किनभने अब बजेट हाम्रो घट्दो छ. यी कुराहरू भयो. अर्को कुरा हाम्रो एउटै छ, हाम्रो वडाध्यक्ष 18 अध्यक्षज्यू र चाहिँ नि यो के भन्छ अरे हाम्रा चाहिँ नि कार्यपालिका सदस्य विकासजीले राख्नुभएको कुरा एउटै कुरा छ. यो बराको बारेमा चाहिँ दिनमा झन्डै झन्डै 4-5 समूह आउने गर्छन् अनि मेरोमा आइसकेपछि चाहिँ तपाईँको अब कोही रुँदै आउँछन् है, मैले खानु पाइनँ, यस्तो भयो, लो न तपाईँले गरिदिनु पऱ्यो भन्ने खालको कोहीले भन्नुहुन्छ. होइन हामीले त चलाउनु पर्छ यो त, यसो गर्नु हुँदैन. अब सञ्चालकलाई जेल पठाइसकेपछि कसले उठाइदिन्छ? होइन अलिअलि भएको हाम्रो पैसा पनि हुँदैन, उसले जेल भुक्तान गरेर आइसकेपछि होइन एउटा एउटा कस्टुममा एकचोटि जेल भुक्तान हुन्छ, दुईचोटि जेल भुक्तान हुने त तपाईँ लेखिएको हुन्न. त्यसले गर्दा उसले भुक्तान गरेर आइसकेपछि त्यो करोडौँ पैसा तपाईँले दिने हो भनेर ठाडै मलाई सोध्नुहुन्छ. अनि यसको चेपारोमा हामी धेरै पहिलादेखि परिरहेको छौँ. होइन एउटा समूह आउँछ, त्यसको 2 फेरि अर्को समूह. अनि सबैको भाषा चाहिँ अब पीडित हाम्रो चाहिँ नि नगरवासीको भाषा चाहिँ अलिक धम्कीपूर्णै हुन्छ है, अलिक धम्कीपूर्णै हुन्छ नागरिकहरूको भाषा चाहिँ. त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ हामीले एजेन्डाको रूपमा पठाएपछि चाहिँ यहाँबाट चाहिँ अब सरसल्लाह हुँदाखेरि यो चाहिँ के अरे अहिले न के अरे तपाईँको चाहिँ मुद्दाहरू पनि थुप्रै परिरहेको अवस्था छ यो बारेमा. त्यसले गर्दाखेरि यसलाई विचारा लिने भएको कारणले अहिले छलफल नगर्नु उचित हो भन्ने सल्लाह आएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई ड्रप गरेका छौँ. आवश्यकता परेको खण्डमा फेरि अर्को चाहिँ नै कार्यपालिका बैठकमा अब 2-4 हामी बसि नै आउँछौँ, यसलाई छलफल गर्नेछौँ र न्याय गरेर जाने हो. र अर्को कुरा समितिहरूको कुरा यहाँले राख्नु भएको छ, समितिहरू गठन गरौँ केही छैन, समितिहरू गठन गरौँ. तर यो धेरै समितिहरू हामी कहाँ छौँ हामी होइन, त्यसले गर्दाखेरि पनि अलिकति हेर्दैछु मैले ती समितिको काम कर्तव्य र अधिकार कता के होइन योगदान के हुने भन्ने बारेमा त्यसको लागि पनि हुन्छ तपाईँ चिन्ता नलिनुहोला. अर्को कुरा मैले स्टे अर्डरको बारेमा त आफ्नो धारणा मैले राखिहालेँ होइन, सम्मानित अदालतलाई आदर गर्दै यदि हामीले जनताको सेवा सुविधा र हाम्रो गर्जो टार्नका लागि काम गर्ने हो, स्थानीय सरकार हामी कार्यकारी हौँ है, हामीले यहाँ गफ गर्दै बस्ने होइन तपाईँको चाहिँ भन्ने हुँदैन. त्यसले गर्दाखेरि कुनै योजनाका कामहरू गर्दाखेरि अब फ्याट फ्याट स्टे अर्डर आएको कारणले गर्दा अत्यन्तै गाह्रो छ हामीलाई काम गर्न, अनि हाम्रो चाहिँ नि योजनाहरू फ्रिज भएर जाने, बजेट अलिअलि बिन्ती भाउ गरेर लिएको बजेट पनि फ्रिज भएर जाने स्थिति छ र त्यो नहोस् भन्ने अनुरोध पनि हो. र अन्त्यमा चाहिँ मैले के राख्न चाहेँ भने अस्ति के अरे बुधबारको दिन यसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम पनि आयोजना भएको थियो. त्यहाँनिर चाहिँ एकजना पत्रकारले महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ प्रमाण छ भनेर भन्नुभयो. र यो खालको तपाईँको चाहिँ एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चाँचुने कुरा होइन र त्यो खालको चाहिँ एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकाले सम्मानित नगरपालिका सदस्यज्यूहरू वडाध्यक्षज्यूहरू होइन अब सिफारिस गर्ने त वडाध्यक्षकै कार्यक्षेत्र होला, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो. यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण नागरिक समाजलाई. यसरी चाहिँ नि हामीमाथि होइन अनावश्यक आक्षेप लाउनुभन्दा पहिला होइन पोख्त प्रमाण यथेष्ट प्रमाण सङ्कलन गरेर मात्रै कुनै पनि पत्रकारले अथवा कुनै पनि नागरिकले कुरा उठाउनुपर्छ, अन्यथा चाहिँ नि कोही पनि मान्छेलाई चाहिँ नि हामीले होइन कानुनभन्दा माथि चाहिँ हामीले राखेको छैनौँ यो चिज हो. र उहाँको जुन उप्रति म चाहिँ नि तपाईँको खेद व्यक्त गर्दछु र हजुर
ठीक छ त्यो पनि त्यो पनि त्यो पनि तपाईको चाहिँ हामीले आवश्यकता परेको खण्डमा परिराखेकै छ हैन त्यसमा पनि हामी अगाडि बढ्न सक्छौं तर यसरी चाहिँ नि अब म भन्न चाहन्छु मिडिया मार्फत हैन कुनै पनि जनप्रतिनिधि हैन चाहे त्यो वडा सदस्य होस् चाहे त्यो वडा सदस्य होस् मेयर हो मेयर जोसुकै हो अथवा कर्मचारीहरू पनि हाम्रो महाशाखा शाखाका उहाँहरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला चाहिँ पोख्त प्रमाण पुग्ने गरी प्रमाण यस्तो हो भन्ने कुराको प्रमाण सहित यहाँहरू आउनुहोला होइन यदि त्यस्तो हो भने हामी कारवाही अगाडि बढाउँछौँ होइन भनेदेखि चाहिँ यसरी भने हाम्रो सम्मानित कार्यपालिकाकै मानहानि हुने गरीको अभिव्यक्तिहरू हामीलाई चाहिँ कतै तय हुने छैन म यो जानकारी गराउन चाहन्छु।